स्क्रिनमा जुन मानिसको अनुहार देखिरहनु भएको छ त्यो मान्छे चीनको सबैभन्दा धनी मान्छे मध्ये एक हो। यी मानिसको नाम जियाङ यिमिङ हो। उनी अहिले 37 वर्षका भए। यिनले सन् 2008 विश्वकै ठुलो कम्पनी माइक्रोसफ्टमा काम गरेका थिए। माइक्रोसफ्ट जस्तो कम्पनीमा उनलाई धेरै लामो समयसम्म काम गर्न मन लागेन र उनले त्यो छोडेर फेनफो नाम गरेको अर्को कम्पनीमा काम गर्न सुरु गरे। तर फेनफो कम्पनी धेरै चल्न सकेन र उनी बेरोजगार भए। त्यसपछि उनले 99 फेन, जसले गर्दा सन् 2011 उनको जिन्दगीमा नयाँ सोच आयो। उनले यो सोच्न थाले कि आजको समयमा मानिसहरू कम्प्युटर भन्दा बढी मोबाइल धेरै प्रयोग गर्ने गर्छन्, त्यसैले मोबाइल सम्बन्धी नै काम गर्न सक्यो भने सफलताको सिँढी चुम्न सजिलो हुनेछ। जियाङले सन् 2012 बाइट डान्स नाम गरेको अर्को कम्पनी स्थापना गरे र यही त्यो कम्पनी हो जसले आजको सबैभन्दा पपुलर एप टिकटक बन्यो। टिकटक बनाउनु भन्दा पहिला यो कम्पनीले हिन्टो जाही नाम गरेको पहिल्यै मोबाइल एप्लिकेसन लन्च गरेको थियो, तर अफसोस त्यो एप्लिकेसन चल्न सकेन। हुँदाहुँदा त्यो एप्लिकेसनलाई चीन सरकारले ब्यान्ड नै गरिदियो। यति हुँदा पनि जियाङले हिम्मत हारेनन्, आफ्नो सोचलाई निरन्तरता दिइराखे। उनले यस्तो एप्लिकेसन बनाउने सोचे कि जुन एप्लिकेसनले चीनका मान्छेहरूलाई दिनभरिको खबर अप टु डेट गराओस्। तर यस्तो एप्लिकेसन बनाउन धेरै खर्च लाग्थ्यो। जियाङसँग त्यसको लागि पर्याप्त पैसा थिएन, त्यसैले उनले लगानीकर्ताहरू खोज्न सुरु गरे। तर उनलाई यो पटक भाग्यले साथ दिएन र कुनै पनि लगानीकर्ता उनको हात पर्न सकेनन्। माइक्रोसफ्ट जस्तो कम्पनीमा आफ्नो राम्रो जागिर छोडेर उनी नयाँ सोचसँगै विभिन्न कठिनाइहरूसँग सङ्घर्ष गर्न थाले। तर सन् 2012 एक इन्भेस्टरले जियाङको कम्पनीमा लगानी गर्न तयार भए। उक्त कम्पनीबाट जियाङले टोटियो नाम गरेको एउटा एप्लिकेसन तयार गरे। उक्त एप्लिकेसन 1.3 करोड मानिसहरूले प्रयोग गर्न थाले। यो एपलाई चाइनाका अधिकांश मानिसहरूले प्रयोग गर्न थाले, जसले गर्दा उनलाई जिन्दगीको सबैभन्दा पहिलो सफलता मिल्न पुग्यो। अब लागौँ अहिलेको सबैभन्दा फेमस मोबाइल एप्लिकेसन टिकटक तर्फ। सेप्टेम्बर 2016 जियाङको कम्पनीले डुइङ नाम गरेको एप्लिकेसन बनायो, जुन एप्लिकेसन टिकटक नै थियो। चीनमा यसलाई डुइङ नै भनिन्थ्यो। हेर्दा हेर्दै चीनमा यो एप निकै फेमस भयो। करोडौँ मानिसहरू यो एप्लिकेसनको प्रयोग गर्न थाले। त्यसपछि जियाङले यो एपलाई संसारभर लन्च गर्ने निधो गरे र 2017 टिकटकको नाममा यो एप्लिकेसन संसारभर आयो। तर यतिखेर टिकटकसँग मिल्दोजुल्दो मार्केटमा अर्को एप्लिकेसन पनि थियो, जुन एप्लिकेसन पहिलेदेखि निकै प्रख्यात थियो, जसको नाम म्युजिकल्ली थियो। जबसम्म म्युजिकल्ली छ तबसम्म टिकटक संसारमा राज गर्न निकै कठिन हुन्छ, अर्थात् टिकटकको प्रतिद्वन्दी म्युजिकल्ली थियो। त्यसैले जियाङले म्युजिकल्लीलाई 150 करोड डलरमा किनेर म्युजिकल्लीका सबै युजरहरूलाई टिकटकमा मर्ज गरिदिए। त्यसको मतलब टिकटकको प्रतिद्वन्दी संसारमा अब कुनै एप थिएन। आज टिकटक 80 भाषाभन्दा बढीमा उपलब्ध छ, संसारको सबैभन्दा बढी चल्ने एप मध्ये एक हो। टिकटकै कारण आज जियाङ चीनको टप 10 धनी मान्छे मध्ये एकमा पर्छन्। उनको सम्पत्ति अहिले 13 अरब डलर भन्दा माथि छ। तपाईँलाई यो टिकटकको परिचय र इतिहास कस्तो लाग्यो? यस्तै अन्य कुनै विषयमा जानकारी चाहिएमा कमेन्ट गर्नुहोला। यस्तै जानकारीमूलक भिडियो लिएर फेरि भेट्नेछु। धन्यवाद।